उहाँहरूले वडामा गएर दर्ता गर्नुहुन्छ, दर्तै छैन कि, महँगी त्यस्तै महँगी छ फेरि। यो विप्लवजी, हामीले चाहिँ यो फर्स्ट चोटि हो, पहिलो जरिवाना स्वरूप 5,000 रुपियाँ उहाँहरूसँग रसिद काटेर महानगरले त्यो लिन्छ र उहाँहरूलाई अहिले 1-2 घन्टा भित्रमै सफा गरेर महानगरको हाम्रो इन्सपेक्टर सहितको टोली यहाँ बस्छ, निरीक्षण गरेपछि निरीक्षण गरेर कम्प्लिटली यो चाहिँ पुरै सफा गरेर र यो सामानहरू जो पुरानो सामानहरू फालेर मात्रै यो फेरि सञ्चालन हुनेछ, त्योभन्दा अगाडिसम्म बन्द रहनेछ। यो बन्द गरिदिनु, अहिले सफा गरेर यो क्लिन भइसकेपछि मात्रै यसको सञ्चालनमा आउँछ है। यसो गरेर लाउने हो नि सर, हजुर, अब सफा गरेर लाउने हो नि त सफा। केही पनि अरू ठाउँमा पनि छ, यो चाहिँ समस्या। हामी अझ सूक्ष्म हिसाबले यस्ता चाहिँ खाद्य पदार्थ बेच्ने, किराना सामान बेच्ने पसलहरूमा हाम्रो यो निरन्तर जारी छ। अब यो आम उपभोक्तालाई पनि सचेत हो यो यो चिज हो। हामी समग्र आज जुन 10 नम्बर वडाको सुझाव पेटिकामा चाहिँ चितौन मेडिकल कलेज, भरतपुर मेडिकल कलेजका क्यान्टिनहरूमा त्यो बिरामी र बिरामी कुरालाई खुवाउनका लागि बनाउने चिजहरू सबैमा चाहिँ अवैध तरिकाले बनाइरहेको छ, डेट एक्सपायर सामान प्रयोग गरिरहेको छ भन्ने कम्प्लेन पऱ्यो। त्यो कम्प्लेनको आधारमा आज हामी नयाँ मेडिकल कलेज पनि गयौँ र अहिले हामी पुरानो मेडिकल कलेजको प्राङ्गणमा पनि छौँ। तर उहाँहरूको के भन्नुहुन्छ भने, हामीसँग प्यानमा उहाँहरू दर्ता हुनुभएको छ, महानगर वार्डमा पनि उहाँहरू दर्ता चाहिँ हुनुभएको छ, तर उहाँहरूले के हो भन्दाखेरिमा त्यो रिन्यू गर्नुभएको छैन र त्यो कारणले गर्दा उहाँहरूलाई हामीले अहिले सरसफाइ स्वरूप भनेर चाहिँ 5,000 रुपियाँ चाहिँ उहाँहरूसँग जरिवाना पहिलो स्टेपमा लिनेछौँ र दोस्रो स्टेप उहाँहरूले यो कम्प्लिटली सफा गरेर र रिन्यू गरेर नआउँदासम्म यी क्यान्टिनहरू बन्द हुनेछन् भन्ने कुरा तपाईँहरूको बिचमा मैले प्रश्न रूपले राख्न चाहेँ।